बारिश वाले दिन यहाँ से पूरा पानी झरना बन जाता है, बहुत मजा आता है। आप देख सकते हैं पीछे और लोग आ रहे हैं। कहाँ बटा है बाबू? नेपाल बटा और दिल्ली बटा। दिल्ली बटा है को? दिल्ली कौन था बटा? नानी कहाँ बटा आको? हजुर थाके नानी थाके जस्तो छ। हजुर कहाँ देखि आउनु भएको? इन्डियाबाट। आज कहिले हिँड्नु आउनु भएको? यहाँ तम्गास कहाँदेखि आउनु भएको छ म्याडम? उदिनढुङ्गादेखि। इन्डियादेखि कहिले आउनु भएको? हाम्रो अर्को शनिबार हो। यता कहाँ जाँदै हुनुहुन्छ यस्तो कच्ची बाटोमा? दर्शन गर्न जाँदैछौँ माथि रेसुङ्गामा। नानीहरू तपाईँहरूको नानी केटकेटी सहित हो? ल ल ल, अप्ठ्यारो छ बाटो, राम्रै जानुहोस् है। ल ल, यहाँ इन्डियादेखि राम्रो। हजुर यहाँ एकजनालाई त भिडियो चाहिँ बनाउँदै हुनु रहेछ। कहाँदेखि आउनु भएको नानी? हामी हजुर हामी दिल्लीबाट। दिल्लीबाट आएको? अनि यहाँ कहाँदेखि? यहाँ नेपालमा कहाँ आउनु भएको थियो? तम्गास आउनु भएको थियो। बजारतिर? बजारतिर। यहाँ कहाँ कहाँ जाँदै हुनुहुन्छ? सुनो, रेसुङ्गा। रेसुङ्गा दर्शन गर्नलाई हो? जैसे दिल्ली में होता है ना वैष्णो देवी, यही होता है सेम। ल ल ल, हस् यहाँ एकजना परिवार आउनु भएको रहेछ दिल्लीदेखि आउनु भएको, तम्गास बजारदेखि। एकदमै विदेशी म्याडमहरू जस्तै हुनुहुन्छ, तर फेरि पनि परिवार उस्ता उत्रै उत्रै सबै बा आमा नानीहरू सबै उस्ता उत्रै उस्तै उस्तै हुनुहुन्छ। र फेरि पनि आठ एउटा नेपालको नेपालमा गुल्मी जिल्लाको एउटा एकदमै प्राचीन काल दर्शन गर्ने रेसुङ्गा भन्ने मन्दिर छ, उहाँ जाँदै हुनु रहेछ। त्यो उहाँहरूले जस्तो इन्डियामा वैष्णो माता वैष्णो मन्दिर भन्ने हुनु रहेछ, त्यस्तै त्यही त्यस दर्जा दिएर वैष्णो माता कि जय भन्दै चढाइ चढ्दै हुनुहुन्छ। उहाँहरूको साथसाथमा मैले पनि जाम भनेर यो एउटा यो चौतारी हो, चौतारी भन्छ यहाँ। खा सक्छ मिठा होता है लो, खट्टा नि पाकेको मिठो हुन्छ, अरू खट्टा अमिलो अमिलो हुन्छ। लो क्या नाम है तुम्हारा? कौन सा नहीं वो नहीं खाते लो, ये इसको चौतारी कहते हैं। क्या नाम है आप? क्या नाम हो तिम्रो? सलमान खान है ना तिम्रो नाम? तुम्हारा नाम क्या है सच में बताओ? हमारा नाम है पुष्कर। पुष्कर क्या पूरा नाम बताओ? क्या नाम है? नेपाल में रहते। नेपाल में आए थे? किसके साथ आए हो? अकेले इतनी दूर आए हो? ये जिनके साथ जा रहे हो कौन है? नानी, नानीको नाम के हो? थाके जस्तो छ, के नाम हो? ओहो नेपालको टोपी लगाएर आउनु भएको रहेछ, के नाम हो? खुसबु। थाकेको? जस्तो कि पहाडमा यात्रा गर्दा जो हुन्छ नानीहरू थाकेर कोही बस्दै कोही लड्दै कोही कम्मर कस्दै हिँड्दै हुनुहुन्छ यहाँहरू। हजुर ठुलो दिदी जस्तो लाग्यो मलाई हो, थाक्नुभयो बहिनीहरू थाके जस्तो छ। हजुर पनि इन्डियादेखि चाहिँ आएको हो कि हजुर यहीँ बस्नुहुन्छ? म यहीँ बस्छु। यहीँ बस्नुहुन्छ? मम्मीहरू तपाईँसित भेटौँ आउनु आएको? अनि यहाँ नानीको नाम के होला? राम्ररी नानी हुनुहुन्छ सोधौँ जस्तो आएको मलाई। फेरि उहाँले त फेरि पुरा स्टाइल चाहिँ मार्नु लाग्नु भयो। के नाम हो? के नाम यस्तो भन्दे? जसिको हो? हस् हस् भेटौँ होला। हजुर सर्च गर्नु? केमा सर्च गरौँ? हस् म सर्च गर्छु। ल उहाँले उहाँको नाम जसिको हो रे, त्यस्तै पन्जाबी पन्जाबी जस्तै नाम जस्तै रूप भने नेपाली एकदम नेपाली जस्तै नेपाली जो हो नेपाली जो हुनु रहेछ। हस् अहिले यहाँहरूको कुरा गर्दा गर्दा भिडियो बनाउँदै हिँड्दा हिँड्दै म पनि सास फुले जस्तो अहिलेलाई क्यामेरालाई यसो विश्राम दिउँ जस्तो लाग्यो। फेरि माथि गएर दर्शन गरौँला।